नमस्ते एन्ड वेलकम टु राउन्ड चिल्ली। आजको भिडियो चाहिँ डल्ले खोर्सानी बोतलमा प्रिजर्भ गरेर राख्ने सही तरिका स्टेप वाइज एक्सप्लेन गरेर देखाउँदैछु। र धेरै तरिकाले मैले डल्ले खोर्सानी बोतलमा राखेर ट्राई गरिसकेको छु र यो तरिका चाहिँ सबैभन्दा बेस्ट हो। त्यही भएर हजुरहरूले पनि एकपल्ट घरमा ट्राई गर्नुहोला। र यसरी राखेको डल्ले खोर्सानी चाहिँ चाउरी पर्दैन र किरा पनि पर्दैन। अनि यो चाहिँ मेरो लास्ट इयरको डल्ले हो र यसरी सानसानो बोतलमा राख्नु चाहिँ मलाई सजिलो लाग्छ र यो चाहिँ र अब चाहिँ सबै खोर्सानीहरुमा दुलो बनाइसकेको छु र बोतलमा पनि राखिसकेको छु। अब चाहिँ बोतलमा राखिसकेको खोर्सानीमा भेनिगर राख्ने र 100 ग्राम खोर्सानीमा 1 चम्चा भेनिगर राख्ने। र यो भेनिगर राखेको रिजन चाहिँ लामो समयसम्म हाम्रो खोर्सानी नबिग्रियोस् भनेर हो। र अघि सेलाउन राखेको नुन पानी पनि यसमा राख्दिने र भेनिगर र पानीलाई एकपल्ट मिक्स गर्दिने। मैले चाहिँ यसको बिर्कोमा कागज राखेको छु र कागज राखेको कारण चाहिँ यसबाट निस्किने भाफ चाहिँ यो पेपरमा अब्जर्भ होस् भनेर हो। र अब चाहिँ हाम्रो यो खोर्सानी रेडी भइसकेको छ। र यो तरिकाले खोर्सानी बोतलमा राख्नुभयो भने र हप्तामा 2-3 पल्टसम्म घाममा राख्नुभयो भने तपाईको यो खोर्सानी चाहिँ एकदम लामो समयसम्म टिक्छ। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक र सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू, बाइ बाइ।